मेरिया मुनि चन्द्रमुखी मारी माइतबाट आएर त गालासाला पुक्क परेछ हैन के हो यस्तो राज कहाँबाट नहुने नि माइत गएर गाला त पुक्क भइहाल्छ नि पाडु तर यो गाला पुक्क भएको कुरो कसैलाई नभन्नु नि फेरि ट्रिगर पर उंगली रखने वाला और लड़की पे हाथ डालने वाला और कोई शूटर नहीं होता ए आम्मा हो जिरी बोरा तपाईले रोचालाई नलानी भए मै लग्छु नि त कुरो मेरो भाइ त धेरै नबोल कि बरु म तँलाई साङ्लाको रोक्तीमा लामखुट्टेको मासु मिलाएर खुवाउँछु है काका चामलको भात खान नपाएकै 2 वर्ष भइसक्यो अब त यो झुम्रे बुढासित के खान बस्नु पर्यो र भन्या मामालाई देखेर नमस्ते पनि गर्न सक्दैन लाटाले दिएर बारीका पाटामा गुटुङ टुङ फालिदिन्छ अनि थाहा भन्छ त्यस काप बाजे तिमी धेरै नबोला के मामा फेरि तिम्रो फेरि सिधै एक हानेर वेलकम टु नि गुड नाइट गरे तिमीलाई कि आज फेरि बिहान बिहान सिधै सुन्तलीले मलाई धेरै गाली गरेकी छ कि तिमी बिचमा नबोला फेरि रिसमा परेला है ससुरा चाहिँ झन्नै डराएको है हैन बिचमै बाटोमा आएर लडाउँछ त यार मैले यसलाई के गर्ने हुन्छ सोचे भयो त यार ससुरा चाहिँ राइकी पारामा भन्ने यसको थेगो फेरि यो खास कस्तो राइकी पारा भन्नाले कस्तो यो भनेपछि हामी झन् 7-8 जना जति छौँ हैन हजुर हामी एकजनाले 3-4 जनाको रोल पनि गर्छौँ कहिलेकाहीँ एकजनाले अब त्यस्तो नि छ मैले नै 5 जना जतिको रोल पनि गरेको थिएँ कि एउटा भिडियोमा हजुर केटी पनि बनिरहेको थिएँ हैन अनि त्यसपछि मेरो 3वटा उ आवाज पनि दिएको थिएँ अनि त्यसपछि एउटा केपी ओलीलाई पनि मिसाएको थिएँ कि ए हजुर अब तबाट मोटो आउँछ है अरे पतलू खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती जल्दी से समोसा लेकर आ जाओ अरे मोटू जल्दी जल्दी से समोसा खाओ और शुरू हो जाओ खुशबू जॉन बनेगा डॉन मुझे रोकेगा कौन मैंने चोर पकड़ने वाले मशीन बनाई है यारो आके देखो यारो उड़ी बाबा अरे बड़े भैया बाचा मामुली बाचा मामुली यदि तिम्रो सिउँदोमा मेरो बाइकहरु कसैको पनि सिन्दूर पर्न खोज्यो भने म त्यो सिउँदो नै मेटाइदिने छु सुनौलो टेलिभिजन। आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईहरुलाई स्वागत गर्न चाहन्छु टेलिभिजनमा। हामी सदाको बसाइ जसरी आज पनि तपाईहरुको बीचमा एउटा रमाइलो कुराकानी लिएर साथसाथै उहाँको प्रतिभा लिएर आइसकेका छौं। आज हामी उहाँको प्रतिभालाई हाम्रो च्यानल मार्फत तपाईहरुको बीचमा प्रस्तुत गर्न गइरहेका छौं। उहाँका विभिन्न प्रतिभाहरू छन्, त्यो पछि तपाईहरुले हेर्दै जानुहुनेछ र यो भिडियो चाहिँ तपाईहरुलाई मन पक्कै पर्नेछ भन्ने हामी आशावादी पनि छौं र के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र उहाँको प्रतिभाको सम्मान स्वरूप यो भिडियो शेयर पनि गरिदिनु होला। र सर्वप्रथम हामी आजको अतिथि अथवा उहाँको प्रतिभा लिएर आइसकेका छौं। उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छौं। स्वागत छ हाम्रो यो च्यानलमा। धन्यवाद। सन्चै आरामै हुन्छ? एकदम सन्चै। तपाईको घर चाहिँ कता हो? तपाईको परिचय एकपटक परिचय भनिदिनु न। मेरो नाम रमन बस्नेत। हजुर। म प्युठान झिमरुक 8 मा बस्छु। हजुर। के गर्नुहुन्छ खासमा? तपाई पढाइ छ कि अथवा अरु के? हजुर, म पढ्दै पनि हो अनि अलिकति युट्युबहरुमा भिडियोहरु बनाउने रमाइलो खालका। हजुर हो, त्यो हामीले पनि हेरेका छौं। पढाइलाई चाहिँ कहाँ कति पुराउनु मेरो अहिले 12 क्लियर भएको हो। 12 क्लियर भएको, ब्याचलर पढ्ने तयारीमा हुनुहुन्छ? हजुर, एकदम। तपाईले त सिरियल पनि चलाउनुहुन्छ हैन? गाउँमा एउटा साथीभाइहरुसँग जम्मा गरेर एउटा सिरियलकै नाम एकदम रमाइलो पनि छ हैन? एउटा हान्ने गरु भन्ने छ। त्यो रमाइलोको लागि साथीहरुसँग। हजुर। हजुर।
त्यो च्यानल पनि चलाउनुहुन्छ कति के छ तपाईँको च्यानलको नाम चाहिँ मेरो च्यानलको नाम चाहिँ रमाइलो कान्छो हो है हजुर तपाईँ एकदम रमाइलो गर्ने भावनाले नाम पनि एकदम रमाइलो अनि त्यसपछि कान्छो छोरा हो क्या हजुर चाहिँ हजुर हजुर म एकदम कान्छो छोरा हो त्यही भएर मान्छे रमाइलो पनि त्यही भएर नाम पनि रमाइलो चाहिँ राखिदिएको एकदम युनिक प्रकारको चाहिँ नाम राख्नुभएको छ होइन एउटा चाहिँ हान्ने गोरु भनेको गाउँघरमा गोरु पाल्ने मान्छेहरूलाई चाहिँ बाटोमा हिँड्दा हान्ने गोरु भएपछि उकालो लाग्नु पर्ने होइन यसको अर्थ त अलि फरक नै छ होइन एउटा उत्पटाङ खालको मान्छे हुन्छ नि गाउँघरमा होइन एउटा उत्पटाङ खालको एउटा कसैले कुरै बुझ्दै नबुझ्ने खालको मान्छे हुन्छ होइन त्यस्तै प्रकारको मान्छेलाई त्यही कन्सेप्टमा बनाएको सिरियल हो यो चलाइराख्नु भएको छ हल्का चलिरहेको छ सम्भव हुँदासम्म होइन हजुर हजुर तपाईँ चाहिँ एकदमै धेरै क्यारिकेचरहरू पनि गर्नुहुन्छ भन्ने हामी सुन्थ्यौँ होइन तपाईँको क्यारिकेचर पनि हेर्दै गरौँला अरू रमाइलो प्रसङ्गहरू पनि जोड्दै जाउँला यो चाहिँ तपाईँको यो हान्ने गोरुसँग पनि केही त्योसँगै रमाइला प्रसङ्गहरू पनि जोडौँला तपाईँले विशेष गरी कस्ता कस्ता खालका क्यारिकेचरहरू मेमोकिरीहरू गर्नुहुन्छ हजुरले चाहिँ म सकेसम्म त म सबै खालको गर्छु होइन म चाहिँ कलाकारदेखि ल्याएर नेतादेखि ल्याएर हिरोहरू नेपालमा सायद नगरेको कसैले नगरेको क्यारिकेचर पनि गर्न सक्छु जस्तो लाग्छ है मलाई अहिलेसम्म सुनेको नसुनेको क्यारिकेचरहरू पनि गर्न सक्छु जस्तो लाग्छ धेरै त नै एक दुईजना जतिको नत्र पनि प्राय गर्न त सबैले गर्नुहुन्छ हजुर उहाँभन्दा केही फरक खालको दिन सक्छु कि भन्ने मनमा लाग्छ त्यो खालको एउटा आफूमा विश्वास पनि छ र त्यो खालको प्रयत्न पनि गरिराख्नु भएको छ हजुर एकदम हामी सुरुमै एउटा चाहिँ क्यारिकेचर सुनौँ कतापट्टिबाट जाउँ नेता धेरैको गर्नुहुन्छ होइन सुरुमा चाहिँ नेताकै गरौँ न अब नेपालमा चाहिँ अलिक बढी नेताकै गर्ने चलन छ होइन त्यो भएर चाहिँ नेताकै गरौँ न एउटा हजुर कसको गर्ने नयाँ प्रधानमन्त्री हुन्छ उहाँको सुरु गर्नु सर्वप्रथम धन्यवाद छ भन्दाखेरिलाई नेपालीको टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई धन्यवाद छ नेपालको टिभी सुचारू गर्नुभएका सम्पूर्ण टिमलाई पनि धन्यवाद छ हाम्रो गाउँघरमा भएका विभिन्न प्रकार भन्दाखेरिलाई विभिन्न प्रकारका हाम्रो गाउँघरमा भएका विभिन्न प्रकारका भन्दाखेरिलाई मान्छेहरूलाई कलाकारिता क्षेत्रमा लाग्न खोज्ने मान्छेहरूलाई तपाईँहरूले माथि ल्याउनु भएको छ भन्दाखेरिलाई तपाईँहरूलाई धेरै धेरै बधाई तथा मेरो तर्फबाट भन्दाखेरिलाई शुभकामना छ त्यो सँगसँगै अब तपाईँ त विभिन्न उसका पनि गर्नुहुन्छ होइन यो सिक्न चाहिँ कसरी सिक्नुभयो तपाईँले चाहिँ यो क्यारिकेचर क्षेत्रमा सबभन्दा पहिला त यो त सिक्ने नै हो सबभन्दा अरूको देखेरै सिक्ने हो यो आफै त अब हुँदैन होइन कसैको सुनेर कसैको देखेर त्यो नै सिक्ने हो अनि त्यही अनुसार मैले पनि त्यस्तै गरेर सुनेर नै देखेर सुनेर म सिकेको हो यो हजुर यतै घरमै होइन हजुर मेरो आफ्नो पनि छ होइन आफ्नो आवाज पनि छ मेरो दुई तीनवटा आफ्नो आवाज छ हजुर त्यो पनि हामी सुन्नेछौँ कर्मश तपाईँको आफ्नो जुन आफ्नो आवाज छ तपाईँले चाहिँ त्यो आवाजमा चाहिँ विभिन्न हास्य ऊ चाहिँ हास्य श्रृङ्खला जस्तो होइन चलाउनुहुन्छ विभिन्न भूमिकामा चाहिँ निभाउनुहुन्छ त्यो क्षेत्रमा होइन त्यो पनि विषयमा सुन्नेछौँ अनि जो तपाईँले चाहिँ घरमै बस्दाखेरि होइन अरूहरूको हेरेर आफैले प्र्याक्टिस गरेर सिक्नुभयो कतिको गाह्रो हुन्छ यो मिमिक्री गर्न अथवा क्यारिकेचर गर्न चाहिँ सिक्नलाई चाहिँ यो सिक्न त अब गाह्रो नै हुन्छ होइन एउटा मान्छेले धेरै प्रकारको सयौँ आवाजहरू निकाल्नु भनेको सानोतिनो कुरा त होइन गाह्रो चाहिँ गाह्रो नै हुन्छ तर पनि अलिकति यो गड गिफ्ट पनि हो होइन भगवान्ले दिएको जुन जुनसँग हुँदैन नि हो होइन प्रयास प्लस गड गिफ्ट पनि हो यो एकदमै अनि हामी अहिले सुनौँ अरू अहिले रिसेन्टमा विभिन्न अहिले के भन्छ भाइरल जस्ता पनि छन् कयौँ कुराहरू तपाईँ त्यसको पनि गर्छु भन्ने कुरो एउटा चाहिँ गरिदिनु न कसको गर्नुहुन्छ अहिले चाहिँ अहिले कि हामी एक दुईवटा नेताको गरौँ होइन हजुर अनि त्यसपछि फेरि कलाकारतिर लागौँ कि हस् हुन्छ ल त्यही गरौँ होइन हस् ऊ हामीले अहिले प्रचण्डको गरौँ हुन्छ ल मनी निश्चित रूपमा हामीले देखिरहेका छौँ यो नेपालीको टिभीले मनी एउटा प्युठान जिल्लामा भएको यो टिभीले समाजमा भएका मनी विभिन्न प्रतिभा भएका भाइ बहिनीहरूलाई अगाडि बढाउनु भएको छ उहाँहरूको यो निरन्तर कामलाई देखेर म सम्मान गर्छु र उहाँलाई शुभकामना पनि दिन चाहन्छु निश्चित रूपमा भन्नु पर्दा मनी हाम्रो पार्टी लगायत मेरो व्यक्तिगत तर्फबाट उहाँहरूको यो
कार्यक्रमलाई मेरो सम्मान छ। एकदमै धेरै धेरै धन्यवाद तपाईँको चाहिँ यो हाम्रो सम्मानप्रति एउटा प्रचण्डज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन। यो सँगसँगै अरू नेताहरूको पनि गर्नुहुन्छ? हजुर, अरूको पनि गरौँ न अहिले। प्रश्न म भन्छ रे के म बाबुराम भट्टराईको हजुर। प्रश्न कहाँनिर भने अबको एजेन्डा आर्थिक विकास र समृद्धिको, त्यसैले पनि जति पनि गाउँघरमा प्रतिभा हुनुहुन्छ उहाँलाई अगाडि बढाउँ भन्ने मेरो भनाइ हो। यही विषयमा केन्द्रित भएर अगाडि जाउँ भन्ने मेरो भनाइ छ। एकदमै। चित्रबहादुर केसीको गरिदिनु न उहाँको चाहिँ। ल हुन्छ, म चित्रबहादुर केसीको म सुरु गर्छु है। हस्। अब चाहिने भन्नुभयो नि गाउँका मुखिया नभनु त कुखुरा जोक्या भने जस्तो हुन्छ। अब म पनि राजमोहमा लाएर गर्न सकेको त्यति ठुलो त केही छैन भन्दा चाहिँ अलिकति असर पनि पर्न सक्छ। अब त्यसैले पनि जति पनि साथीभाइ हुनुहुन्छ मेरो तर्फमा लागम चाहिने मेरो चाहिँ एउटा अगाडि मेरो चाहिँ कार्यकाललाई अगाडि बढाऊ भन्ने म चाहन्छु। अब चाहिने नखाऊ भने दिनभरिको शिकार खाऊ भने कान्छा बाबुको अनुहार भने जस्तो हुन्छ। अब के गर्ने, म त बिचमा डाप्लाक टुप्लुक परिरहेको छु। अब साथीभाइले सम्मान सहयोग गरे पार चाहिँ नि म पनि माथि जान चाहन्छु भन्ने मेरो भनाइ छ। धन्यवाद। एकदमै राम्रो गर्नुभयो उहाँको होइन। अनि त्यो सँगसँगै अहिले चाहिँ माधव कुमार नेपाल पनि चर्चामा हुनुहुन्छ राजनीतिमा चाहिँ। एकपटक माधव कुमार नेपालको पनि गरिदिनु न। हस् हुन्छ। वर्तमान परिप्रेक्ष्यमा भन्ने हो भने माधव कुमार नेपाल भनेको माधव कुमार नेपाल हो, नयाँ नेपाल भनेको नयाँ नेपाल हो। अब चाहिँ हामी नेताको त हेऱ्यौँ होइन। अब यो सँगसँगै नेपाली कलाकारिता क्षेत्रमा पनि तपाईँले लागेका कयौँ दिग्गज व्यक्तिहरूको पनि तपाईँको क्यारिकेचर गर्नुहुन्छ, उहाँहरूको आवाज जस्ताको तस्तै निकाल्नुहुन्छ भन्ने कुरा पनि सुनेका थियौँ। अहिलेलाई चाहिँ हामी यो अहिले नयाँ सक्की गोनी तर्फबाट चाहिँ लाग्छु। सक्की गोनीका धेरै कलाकार हुनुहुन्छ नेपाली कलाकार क्षेत्रमा अथवा हास्य कलाकार क्षेत्रमा चाहिँ एकदमै चर्चा कमाइराख्नुभएका एकदमै चर्चित व्यक्तिहरू। सर्वप्रथम हामी पाँडेबाटै जाउँ होइन। पाँडे एकदमै चर्चित कलाकार पनि हो। उहाँको एउटा छोटो क्यारिकेचर गरिदिनु। मेरिया मुनि चन्द्रमुखी मारी माइतबाट आएर त गाला साला पुक्क परेछ होइन। के हो यस्तो राज, मलाई पनि बताउन पाए नि होइन। यस्तो चाहिँ पाँडेको गर्नुहुन्छ तपाईँ। के अरे उसको यो सक्की गोनी टिमको चाहिँ एउटा महिला कलाकार हजुर चन्द्रमुखीको पनि गर्नुहुन्छ। म लगत यसमा चन्द्रमुखीलाई पनि जोडेँ। एकदमै चन्द्रमुखीलाई जोडिदिनु। अब कहाँबाट नहुने नि, माइत गएर गाला त पुक्क भइहाल्छ नि पाँडु, तर यो गाला पुक्क भएको कुरो कसैलाई नभन्नु नि फेरि। यति नै होइन। एकदमै राम्रो गर्नुभयो। पक्कै पनि हाम्रा दर्शकवृन्दहरूले तपाईँको यो प्रतिभालाई देखेर होइन एकदमै राम्रो मानिराख्नु भएको पनि छ र रमाइलो इन्जोय पनि गरिराख्नु भएको छ भन्ने हामी आशावादी छौँ। यो सँगसँगै थुप्रो कलाकारहरू हुनुहुन्छ होइन सक्की गोनी। त्यो सँगसँगै तपाईँ चाहिँ जिक्री बले होइन जयन्ती लगायतको पनि गर्नुहुन्छ। अहिलेलाई चाहिँ यो जुन तिनवटाको एउटा टिम छ, जिक्री बले र कक्रोचको होइन, तिनीहरूको एउटा रोल पनि सँगसँगै एकैचोटि कथावस्तु पनि एक एक खालको होइन गर्नुहुन्छ। उहाँहरूको पनि गर्ने एउटा समग्रमा मिलाएर चाहिँ है। ल हुन्छ हस्। ए आम्मा हो जिरी बोरा, तपाईँले रोचालाई नलाने भए मै लग्छु नि त। कुरो मेरो भाइ त धेरै नबोल कि, बरु म तँलाई साङ्लाको रोक्तीमा लामखुट्टेको मासु मिलाएर खुवाउँछु है। चुप लाग आपे अन्त यस्तो टाइपको एउटा उसको आउँछ नि डायलग होइन कक्रोचको। यस्तो टाइपको उहाँहरूको हुन्छ। त्यो जेस उहाँको जुन एउटा टिम छ, तिनवटाको टिम चाहिँ समाजमा धेरै उत्पटाङ गर्ने होइन, कसैलाई नटेरिया जस्तो पनि गर्ने, टेरिया जस्तो पनि गर्ने, मानेको जस्तो पनि गर्ने, फेरि नमानेको जस्तो पनि गर्ने, उत्पटाङ गर्न चाहिँ नछड्ने खालको एउटा टिम छ यो तिनवटाको। त्यो सँगसँगै जयन्तीको पनि गर्नुहुन्छ। जयन्तीको पनि हजुर, उहाँको पनि एकचोटि। ल काका
चामलको भात खान नपाएकै 2 वर्ष भइसक्यो। अब त यो झुम्रे बुढासित के खान बस्नु पर्यो र भन्या। यस्तो टाइपको छ जयन्तीले चाहिँ होइन धेरै समयसम्म चामलको भात खान नपाएको एउटा रोल छ होइन। त्यो वास्तविक जीवनमा त त्यस्तो नहोला पनि होइन, एउटा रमाइलो एउटा रोल छ उहाँको पनि गर्नुभयो। र यो सँगसँगै अब हामी अन्य कलाकार तर्फ पनि जान्छौँ, जस्तो मेरी बादशाहीमा खेल्नुभएका होइन अन्य छन्। अहिले विभिन्न अहिले नयाँ पछिल्लो समयमा केही चर्चामा आउनुभएका कलाकारहरू पनि हुनुहुन्छ। अहिले धुर्मुसको पनि तपाईँ गर्नुहुन्छ होइन, माग्ने बुढा। हजुर, म धुर्मुस माग्ने बुढा अनि सबभन्दा पहिला मैले गरेको क्यारिकेचर नै धुर्मुसेको हो। सायद म 8 वर्षको थिएँ होला होइन। हजुर, त्यो बेला चाहिँ यहाँ नेपालमा यो क्यारिकेचर भन्ने यहाँ त केही थिएन होइन। अनि त्यसपछि त्यस पछाडि युट्युबहरू भयो होइन, दुनियाँदारी आयो, भाइरल हुने समय होइन, त्यही अवस्था आयो। तर त्यो बेला मैले घरमा गर्थेँ, तर कसैले पनि होइन त्यो सुन्ने यहाँ त्यहाँ यस्तो उस्तो भन्ने पर्थ्यो। त अहिले त एकजनाको भयो भने त त्यो भाइरल भइहाल्छ होइन। तर त्यो बेलाको समयमा मैले धुर्मुसेको 8 वर्षको उमेरमा गर्छ कि त्यति सानो भनेर भन्छ नि। तिमी धेरै नबोला कि फेरि म तिमीलाई वेलकम टु नि गुड नाइट गरिदिन्छु कि सिधै अनि भने अब यस्तो टाइपको होइन। त्यो बेला धुर्मुस एकदमै चर्चाको शिखरमा पनि थिए, एकदम चर्चामा। के अरे देशका बाजे लाटाले दिएर बारीका बाटोमा पुर्याउँछु यस्तो टाइपको होइन। एउटा यिनी दुईटाको जुन पहिले चाहिँ मेरी बादशाहीमा यिनी दुईटा एकदमै चलेको रोल पनि हो, चलेको कलाकार पनि हो। र यिनीहरूको जुन हाम्रो धुर्मुस र माग्ने बुढाको एउटा जुन भन्छ नि त्यो नहुँदा चाहिँ मेरी बादशाही धेरै अलिक खल्लो जस्तो पनि मान्छन् एकदमै धेरै दर्शकहरूले। तर उहाँहरूको दुईटाको जुन रोल थियो त्यसलाई चाहिँ एउटा एकैचोटि एउटा संवाद जस्तो छोटोमा त्यस्तो गरिदिनु ल। हुन्छ हस्। त्यसका बाजे होइन भान्जा, धुर्मुसे भान्जा कहाँबाट आएको? मामालाई देखेर नमस्ते पनि गर्न सक्दैन, लाटाले दिएर बारीका पाटामा गुटुङ टुङ फालिदिन्छ अनि थाहा पाउँछ त्यसका बाजे। तिमी धेरै नबोला के मामा, फेरि तिम्रो फेरि सिधै एक हानेर वेलकम टु नि गुड नाइट गरे तिमीलाई कि। आज फेरि बिहान सिधै सुन्तलीले मलाई धेरै गाली गरेकी छ कि तिमी बिचमा नबोला फेरि रिसमा परेला कि। यस्तो टाइपको होइन, यस्तो टाइपको उहाँहरूको संवाद चाहिँ त्यस्तो हुने गर्थ्यो। देखोस् धेरैका गर्नुहुन्छ होइन। हजुर। अनि काउली बुढीको पनि अब अहिले पछिल्लो समय एउटा चाहिँ सन्ध्या बुढा जस्तो लाग्छ मलाई चाहिँ। हजुर हजुर, सन्ध्या बुढा उहाँ चाहिँ पछिल्लो समय एउटा काउली बुढीको रूपमा चाहिँ प्रख्यात पनि हुन्छ, उहाँको पनि गर्नुहुन्छ भन्ने कुरा भयो। ल हुन्छ, म सुरु गर्छु है। हस्, म काउली बुढी के काउली बुढी सो भन्नेमा मलाई देख्नु भएको छैन। म त काउली बुढी हो नि त। काउली बुढीलाई सबैले माया गर्नुहोस् है त। माया गरेर पो म सबैको सपनामा आउँछु गीत गुन्जाउँदै होइन र बाबु, त्यही त हो नि। यस्तो टाइपको काउली बुढी। अनि तपाईँ के छ यो जुन क्यारिकेचर क्षेत्रमा धेरै कलाकारहरू अहिले आइराख्नु भएको छ होइन, नेपाली यो हास्य श्रृङ्खलामा चाहिँ हास्य क्षेत्रमा चाहिँ के छ तपाईँको भविष्यको योजना? धेरैको गर्नुहुन्छ, तपाईँको के छ सपना चाहिँ? सबभन्दा सपना भन्दा पनि क्यारिकेचर गर्ने त हरेक हुनुहुन्छ होइन, मभन्दा धेरै राम्रो गर्ने पनि हुनुहुन्छ होइन। अनि त्यसपछि म जस्तो गर्ने पनि हुनुहुन्छ। अब यसलाई अब एउटा सिक्दै गरेका पनि हुनुहुन्छ। अब यसलाई पुरै सपनामा त नजाम होइन, तर पनि एउटा कमेडीको ठाउँमा होइन आफ्नो एउटा ठाउँ बनाउने होइन, कमेडी क्षेत्रमा एउटा आफ्नो ठाउँ बनाउने जसको लागि होइन मेरो आफ्नो आवाज पनि छ होइन, आफ्नो आवाज छ। जस्तो कि अब अरूको आवाज निकाल्दा जसले पनि गर्छ कि अरूको आवाज, तर आफ्नो आवाज एउटा युनिक खालको आवाज बनाउने, आफ्नो युनिक आवाज छ एउटा, त्यो कमै भेटिनुहुन्छ त्यो। हजुर, आफ्नो आवाज बनाउन सक्ने त्यति धेरै छैन, तर दुनियाँको आवाज जसले पनि गर्छ, कपी जसले पनि गर्छ। जस्तो अहिले नेपालमा चाहिँ यो कमेडी क्षेत्रमा एउटा कमेडी च्याम्पियन भनेर आइराखेको छ, एउटा कमेडी प्लेटफर्म बनिराखेको छ। के छ तपाईँको त्यहाँ जाने सपना अथवा उद्देश्य? त्यहाँ जाने मेरो एकदम उद्देश्य एकदम ठुलो छ, जाने भन्ने मेरो एउटा योजना छ होइन। त्यो त के कस्तो हुन्छ हेरौँ अब पछि। जान्ने चाहिँ हो, एकदमै इच्छुक, एकदमै इन्ट्रेस्ट एकदम छ त्यसमा।
अहिले चाहिँ हामी अरूको क्यारिकेचर त हामी सुन्यौँ हजुर हेऱ्यौँ तपाईँको होइन तपाईँको आफ्नै पनि छन् हजुर एकदम ती हेरौँ न एकचोटि एउटा सर्वप्रथम एउटा कुन चाहिँ गर्नुहुन्छ तपाईँको मेरो चाहिँ एकदम मलाई एकदम मनपर्ने होइन पिताले बुढा भन्ने होइन हजुर मैले सिरियलमा पनि गरेको थिएँ म त्यो गर्छु है हस् है ससुरा चाहिँ झन्डै डराएको है होइन बिचमै बाटोमा आएर लडाउँछ त यार मैले यसलाई के गर्ने हुन्छ सोचेको सोचे भयो त यार ससुरा चाहिँ यस्तो टाइपको होइन त्यस्तो टाइपको एउटा थेगो छ कि ससुरा ज्वाइँ भन्ने हो ए तपाईँले आफै बनाएको हजुर यो आफै बनाएको त्यस्तो हामी थेगो चाहिँ सुनेका थिएनौँ हजुर एकदम रमाइलो खालको थेगो तपाईँको धेरै कुराहरू चाहिँ रमाइलो अलिकति युनिक टाइपको होइन गाउँले परिवेशमा सिरियलको नाम हान्ने गरु छ होइन च्यानलको नाम पनि चाहिँ रमाइलो कान्छु भन्ने छ एउटा डाइलग पनि फेरि के अरे ससुरा ज्वाइँ ससुरा ज्वाइँको कम्बिनेसन मिलाउनु भएको छ अरू के छन् यस्ता तपाईँको सिरियलमा अथवा तपाईँले गरेका रमाइला यस्ता अलिकति युनिक खालका अब हामीले नसुनेका अथवा हामीले केही छन् त्यस्ता अर्को छ एउटा मेरै होइन मेरो अर्को रोल गरिरहेको थिएँ एउटा बुढो जस्तो छ होइन बुढोको टाइपमा छ म त्यो सुनाउँछु एकदमै यी बारेमा के कुरा गर्छ यार मलाई नसोधी कुरा गर्न मिल्छ म यत्रो देशको ठुलै मान्छे हो नि त ठुलै मान्छे हो राइकै बारेमा कुरो बुझ्नुहोस् नि नसोधिकन गर्न मिल्छ मलाई सोधेरै गर्नुपर्छ नि राइकै बारेमा फेरि राष्ट्रिय पारामा राइकी पारामा ए राइकी पारामा भने हो ए मैले बुझ्दाखेरि अलिक राष्ट्रिय पारा जस्तो यो राइकी पारामा भन्ने यसको थेगो फेरि यो खास कस्तो राइकी पारा भन्नाले कस्तो यो भनेपछि एकदम राइकी भन्नाले खतरा कि एकदम डेन्जर जस्तो तेज तरिकाले आउँछ भने फास्ट भन्ने बुझिन्छ कि राइकी पार्यो भने मलाई रुइया घुमा भने जस्तै एउटा गाउँले परिवेश गाउँले भाषाहरू एकदम युनिक खालका चाहिँ एउटा रमाइलो खालका भनौँ न तपाईँको प्रतिभा छ तपाईँको एउटा चाहिँ रमाइलो खालको चाहिँ क्षमता छ अरूभन्दा अलिक पृथक पनि लाग्यो मलाई केही कुराहरूमा होइन क्यारिकेचर त धेरैले गर्नुहुन्छ पनि अनि जे होस् एउटा प्युठान जिल्लामा होइन एउटा झिमरुक गाउँपालिका वार्ड नम्बर 8 भन्नुभयो हजुर यो धेरै हिसाबले अहिले त अलि सुगम पनि छ नेट अलि प्युठान जिल्लामा अलि नेटको पहुँचमा अलि राम्रो भएको हजुर मा पनि अहिले गनिन्छ होला जस्तो लाग्छ मलाई यहाँ नेट चाहिँ अलि धेरै राम्रो भएको हामी देखेका छौँ हजुर तपाईँको कसरी चाहिँ चलाइराख्नु भएको छ च्यानल चाहिँ के छ को हुनुहुन्छ कतिजनाको टिम छ च्यानल त हामी एउटा टिम त अब कस्तो 5-6 महिना त एउटा टिम बनाइयो होइन हजुर हामी अब गाउँले केटाहरू मिलेर त्यही अनुसार खाली टाइम भयो बेला होइन हजुर हामी केटीको पनि एक्टिङ आफै गर्थ्यौँ कि ट्याक्कै केटीलाई होइन कपालहरू लगाइदिएर अनि फेसमा होइन क्रिमहरू पाउडर अहिले त जस्तो रोलको लागि होइन धेरैले केटाको रोल केटाले गर्ने केटीको रोल केटीले गर्ने भन्ने पनि छैन अहिले त धेरै त्यो खालको परम्परा विकास भइसकेको छ होइन जस्तो विभिन्न म्याकुरीहरूदेखि लिएर होइन कहिले त्यस्ता खालका रोलहरू पनि गरेका छन् अब टिकटकमा त्यस्तै छ अरू अन्य धेरै युट्युबमा हामी देख्न सक्छौँ विभिन्न यो रमाइलो भनौँ न हास्यव्यङ्ग्य क्षेत्रतिर चलाउने एउटा सिरियल जस्तो चलाउनेहरूले केटी पनि आफै केटा पनि आफै उस्तै पनि एउटै मान्छेले चाहिँ विभिन्न 4-5 रोलमा पनि गरेको हामी देखेका छौँ होइन एकदम त्यसरी पनि गरिराख्नु भएको छ अनि कतिजना हुनुहुन्छ तपाईँ खासमा गाउँमा तपाईँको साथीभाइहरू होइन हामी झन् 7-8 जना जति छौँ होइन हजुर हामी एकजनाले 3-4 जनाको रोल पनि गर्छौँ कहिलेकाहीँ एकजनाले अब त्यस्तो हुन्छ मैले नै 5 जना जतिको रोल पनि गरेको थिएँ कि एउटा भिडियोमा हजुर केटी पनि बनिरहेको थिएँ होइन अनि त्यसपछि मेरो 3वटा आवाज पनि दिएको थिएँ अनि त्यसपछि एउटा केपी ओलीलाई पनि मिसाएको थिएँ कि ए हजुर मलाई ताजुब लाग्छ मलाई आश्चर्य लाग्छ मलाई बडो उदेक लाग्छ यस्तो टाइपमा केपी ओलीको पनि मिस हामीले केपी ओलीको चाहिँ सुनेनौँ होइन बिचमा एकपल्ट सुन्यौँ दिस सिरियल चाहिँ अहिले निरन्तर रूपमा चलाइराख्नु भएको छ कि कस्तो छ नै अहिले सिरियल चलाएको छैनौँ हामी अहिले कभर भिडियोहरू बनाउँछौँ होइन अहिले सिरियल साथीहरू अब यताउति लागिसक्नु भयो होइन त्यो भएर पनि अब एउटा पछिल्लो समयमा चाहिँ एउटा छुट्टै राम्रो एकदम गाउँमा चल्ने खाले होइन गाउँ सहरमा चल्ने खाले एउटा राम्रो सिरियल ल्याउने चाहिँ सोच छ एउटा तपाईँको त्यो उद्देश्य भनौँ एक खालको सपना होइन हजुर त्यो खालको छ त्यो सपना तपाईँको पुरा होस् हाम्रो तर्फबाट होइन तपाईँलाई चाहिँ अग्रिम शुभकामना अथवा हाम्रो सम्पूर्ण हेरिरहनुभएका दर्शकहरूले तपाईँलाई पक्कै पनि त्यो आश छिटै नै त्यो खालको तपाईँको सिरियल होइन अलिक पृथक खालको
हेर्न पाउनुहुनेछ उहाँहरूले पनि त्यो खालको आश राखेर बसिराख्नु भएको पनि छ होला अनि हामी तपाईँले चाहिँ क्यारिकेचरतर्फै जाउँ होइन तपाईँको अझ केही एउटा चाहिँ तपाईँको आफ्नै पनि हामीले हेर्न सुन्न बाँकी नै छ मोटु पातलुको पनि गर्नुहुन्छ होइन हजुर एकदम उहाँहरूको एकचोटि यो मोटु पातलु धेरै केटाकेटीहरूमा चाहिँ फेमस छ हजुर एकदम बच्चाहरूले रुचाउने एकदमै रुचाउनुहुन्छ होइन एकचोटि त्यसको बारेमा जस्तो मोटु र पतलुको जुन कम्बिनेसन हुन्छ त्यो मोटु पातलुमा हजुर म यो टोटल नै गरिदिन्छु हजुर टोटल त्यहाँ एउटा आर्मी के अरे इन्सपेक्टर पनि उहाँको पनि आउँछ कि कस्तो हजुर एकदम म यो त्यो नेपाली भाषामा पनि आएको छ भन्ने सुन आचार्यहरूले यो त्यो नेपाली त खै मैले त्यति धेरै उयो गरेको छैन तर म त्यो हिन्दी भाषामै गर्नु हिन्दीमै गर्छु हस् एकदमै ल म पुरै टिमको गर्छु है हस् अब उताबाट मोटो आउँछ है अरे पतलू खाली पेट मेरे दिमाग की बत्ती नहीं चलती जल्दी से समोसा लेकर आ जाओ अरे मोटू जल्दी जल्दी से समोसा खाओ और शुरू हो जाओ खुशबू यस्तो टाइपको मोटो पतलुको अनि त्यसपछि त्यसमा चिङ्गम र जोनहरूको है हजुर हे माय नेम इज चिंगम है चिंगम की चमुचे बताएं पॉसिबल है भारत माता की कसम है हिंदुस्तान की कसम जोन रोक जाओ है रोक जाओ यस्तो टाइपको चिङ्गमको अनि जोन भनेगा डोन मुझे रोकेगा कौन यस्तो टाइपको आउँछ एकदमै अनि नम्बर 1 हुआ बत हुआ क्या कविता कही बत क्या कविता कही अनि नम्बर 2 बोल्छ बत कविता अच्छी है बत यस्तो टाइपको बोल्छ अनि त्यसपछि गएर बडे भैया भन्ने हुन्छ डाक्टर झड्का त्यसको गर्छ है त्यही मोटो पतलुमा ओए मेरे बड़े प्रा मार छुटिया पप्पड़ वाले लो मेरे यारो की यारो मेरे ओए मेरे बड़े प्रा मार छुटिया पप्पड़ वाले लो यारो की यारो मैंने चोर पकड़ने वाले मशीन बनाई है यारो आके देखो यारो उड़ी बाबा अरे बड़े भैया बाचा मामूली बाचा मामूली 20 साल के तजुर्बा में हमने ऐसा डेंजर मशीन कभी नहीं देखा डॉक्टर झड़का बाचा यस्तो टाइपको फेरि घसिटा लालको हैन घसिना लाल त्यो सबै चाहिँ यो छोटु पातलु भित्रकै पात्र हजुर एकदम एकदमै तपाई त सबै टिमको गर्नुहुँदो रहेछ छोटु पातलुको त हैन हजुर अनि त्यो एकदमै गाह्रो पनि हुन्छ होला तपाईलाई चाहिँ निरन्तर गरिराख्न चाहिँ हैन आज हामी धेरैको पनि हेर्यौं सुन्यौं तपाईको क्यारिकेचर घाँटीमा समस्या पनि हुने अहिले यस्तो धेरै एकैपटक झनै 80-90 जना गर्न लाग्यो भने त एकदम गाह्रो हुन्छ हैन नत्र पनि यतिसम्म त अहिलेसम्म सजिलै भएको छ तपाईले के छ कति गर्नु भएको छ म कति जना सम्मको चाहिँ गर्छु क्यारिकेचर भन्ने अथवा लगभग जानेको जति सबै गरिन्छ हैन टोटल चाहिँ सायद 100 जना सम्म म पुर्याउँछु जस्तो लाग्छ गर्दै गर्ने हजुर बलिउड हिरो साउथ हिरो अनि त्यसपछि नेपालको हिरोहरू हामी त नेपालको हिरोहरू पनि हेरेकै छैनौं हैन अझ बलिउड हिरो पनि छ तपाई केही जनावरको पनि आवाज निकाल्नुहुन्छ हजुर अब हामी तपाईलाई पनि गाह्रो होला फेरि हैन अब सबैको एक गर्दै 100 जनाकै पुर्याउन त अलि गाह्रो पनि होला हजुर हामी नेपालकै हिरोतर्फ केही कुराहरू केही क्यारिकेचरहरू केहीको मात्रै हैन सबैको पनि नहोला तपाईलाई पनि अप्ठ्यारो होला के हिरोहरूको चाहिँ सुनाउन हामी हाम्रो दर्शकहरूको लागि प्रस्तुत गरिदिनु न हुन्छ म सर्वप्रथम विराज भट्ट है हजुर मलाई बेस्ट लाग्छ हैन एक्सनमा पनि हजुर रोजनी म तिमीलाई अत्यन्तै माया गर्छु म तिमीलाई यति माया गर्छु कि यदि पर्यायमा तिम्रो लागि ज्यान पनि दिन सक्छु र अरू कसैको ज्यान पनि लिन सक्छु यदि तिम्रो सिउँदोमा मेरो बाहेक अरू कसैको पनि सिन्दुर पर्न खोज्यो भने म त्यो सिउँदो नै मेटाइदिनेछु यो सम्भवतः खलनायक फिल्मको त्यो मलाई सम्झना छ सानोमा एकदमै मैले नेपाली फिल्महरू हेर्दा खलनायक एक दुई चोटि हेरे होला हैन त्यो बेला मोबाइल भर्खर हातमा थियो हजुर एउटा चाहिँ 10 रुपैयाँ 5 रुपैयाँ तिरेर कति तिर्नु पर्थ्यो एउटा फिल्म मोबाइलमा राखेको मेमोरीमा राखेको हैन सम्भवतः खलनायकै हो यो हजुर खलनायक हो त्यसमा निखिल र राजेशको विराज भट्टको एउटा चाहिँ रोजनी माथि चाहिँ दुबईको मन पराउने त्यस्तो छ एकदमै राम्रो चाहिँ गर्नुभयो अन्य हिरोहरुमा अब केही राजेश समाल एउटा छोटो डायलग है हजुर हे शंकर सज्जनका लागि राम दुर्जनका लागि हराम
शङ्कर हुँ म शङ्कर यस्तो टाइपको एकदम यो सबैभन्दा बढी राजेश हमालको चलेको डायलग पनि होला यो नेपालको इतिहासमै होइन हजुर एकदम अझ यी हिरोहरूको त मलाई त ठ्याक्कै उस्तै लाग्यो जस्तो विराट भट्टको भयो होइन हजुर अनि अरू राजेश हमालको अरूको पनि लगभग ठ्याक्कै त गर्नुहुन्छ अझ बढी विशेष चाहिँ मलाई सबैभन्दा बढी मन चाहिँ यिनी दुइटा लाग्यो अरू तपाईँको आफ्नो बाहेक अथवा त्यसपछि तपाईँको मोटु पात्रीको टिमको पनि ठ्याक्कै उस्तै गर्नुहुन्छ होइन हजुर हजुर अझ मलाई चाहिँ सबैभन्दा मेरो लागि चाहिँ एकदमै मन परेको होइन तपाईँको हुन त सबै मनपर्छ हजुर त्यसमा पनि मैले अहिलेसम्म सुनेको पछि त अब अरू पनि होला नि तपाईँको होइन हजुर हजुर चाहिँ यिनी दुइटा चाहिँ मलाई एकदम मन पऱ्यो पनि अनि अन्य हिरोहरूको पनि जानुभएको छ कि अथवा हजुर अरू पनि छ जय किसन अनि त्यसपछि राजा पनि छ मैले भने मान्ने भए मानिदेऊ होइन भने फेरि पछाडि देऊला यस्तो दीपक राजगिरीको त्यो छक्का पन्जामा हजुर छक्का पन्जामा छ यस्तो हजुर मैले भनेको मान्ने भए मानिदेऊ होइन भने पछाडि दिने हो फेरि यस्तो टाइपको छ हो अनि तपाईँको चाहिँ जय किसन बस्नेत भन्नुभयो हजुर जय किसनको हजुर एउटा पुरानो अलि पुरानै फिल्मको डायलग हो हजुर नो आई कम नो बिकम आई एम पातमा दुई कम त्यो पनि 3 पटक फाइल त जस्तो गुन्डालाई धुल चढाउन त फर्स्ट डिभिजन तेरीमा चिनी चियापत्ती एउटा फिल्ममा कुन फिल्म यो मैले पनि हेरेको जस्तो लाग्छ होइन यस्तो छ जय किसन बस्नेतको अब हामी सबैको गर्दै जाँदा त तपाईँलाई पनि अप्ठ्यारो होला होइन समय पनि धेरै लाग्छ हामी केही तपाईँका एकदमै तपाईँलाई आफूलाई मनपर्ने र तपाईँलाई अझ बढी सजिलो पनि हुने खालका हामी प्रतिभाहरू तपाईँका क्यारिकेचरहरू पनि हेर्दै प्रस्तुत गर्दै गइरहेका छौँ र अब एकचोटि थोरै अब हामी बलिउडतर्फ लागौँ त्यसपछि अन्य कुराकानीहरू गरौँला बलिउडतर्फमा पनि केही एकदमै चर्चित हिरोहरू हुनुहुन्छ कसको आउँछ सलमान खान अब विभिन्न चलेका म ट्राई चाहिँ गर्छ है हजुर ठ्याक्कै मिल्न त नसक्छ पनि होइन किनकि अब हामी उहाँको ल्याङ्ग्वेज र हाम्रो फरक हुन्छ नि त इन्डिया नगएको मान्छेलाई त हिन्दी बोल्न गाह्रो हुन्छ डायलग अलिकति अकमकिन सक्छ होइन म प्रयास गर्छु है कसको गर्नुहुन्छ म सलमान खानको सुरु गर्छु है अबे ओ पहचाना हमें लोग हमको प्यार से चुलबुल पांडे कहते हैं अगर एक बार मैंने कमिटमेंट कर दी तो मैं अपने बाप की भी नहीं सुनता बाप की कितनी परसेंटेज में आपने बाप की नहीं सुनते यस्तो टाइपको होइन यो चुलबुल पाण्डेको होइन चुलबुल पाण्डे एउटा फिल्म छ त्यसको हल्का डायलग थोरै नमिल्न पनि सक्छ होइन म कोसिस गरिरहेको छु उहाँहरूको पनि त्यो सिक्नलाई चाहिँ अहिले एकदम कोसिस गरिराख्नु भएको अनि तपाईँ केजिएफ फिल्मको एउटा हिरोको चाहिँ म साउथ होइन त्यो साउथ इन्डियन फिल्मको केजिएफको म गर्छु भन्ने कुरा गर्नुभएको थियो त्यो उहाँको चाहिँ गरौँ न उहाँको सुनौँ न हामी हुन्छ म एउटा केजिएफ च्याप्टर 1 भन्ने फिल्मको होइन एकदम मनपर्ने फिल्म म त्यसको केही सुनाउन चाहन्छु है डायलग हजुर साला अपन का खून भी तो लाल ही है बचपन में इस बम्बई आ गया था सीधा भट्टी में छोड़ दिया गया इधर ही गलियों में 2 वक्त की रोटी मांगी तो मार मिली सोने के लिए जगह ढूंढी तो पीटा गया लेकिन बम्बई को ये नहीं पता था जो भट्टी में गिरा था वो लोहा था जिसे वो पिघला के सॉरी यति नै उसे वो पिघला के चिर के खंजर बना रही थी और खंजर खाली काटता है इसको अर्को पनि सुनाउँछ है एकदम ट्रिगर पर उंगली रखने वाला और लड़की पे हाथ डालने वाला और कोई शूटर नहीं होता और अपन की औकात अपन को चाहने वालों के अलावा कोई समझ नहीं सकता यति चाहिँ हो हजुर जस बलिउड फिल्मका होइन साउथ इन्डियन अब उहाँहरूका पनि तपाईँहरू केही सिक्दै हुनुहुन्छ प्रयास गरिराख्नु भएको छ अनि अब हामी छोटोमा होइन तपाईँको केही जनावरहरूको पनि आवाज निकाल्नु हजुर म पन्छीहरू हजुर पक्षीहरू के निकाल्नुहुन्छ म काग अनि बिरालोदेखि होइन कुकुरदेखि लिएर अनि तपाईँको भाले होइन त्यो पनि गर्छु मेरो काग कराएर मैले काग पनि बोलाउँछु होइन हजुर काग जम्मा पनि गर्छु त्यो मैले बागदुलामा गरिरहेको थिएँ कि काग जम्मा रियलमै गरिरहेको थिएँ कहिले गर्नुभएको थियो म 4-5 महिना अगाडि हो मेरो युट्युबमा भिडियो पनि छ हजुर ठ्याक्कै काग आइरहेको थियो थुप्रै आइरहेको थियो अहिले त सम्भवतः यहाँ वरिपरि खासै कागहरू काग भइदियो भने चाहिँ आउँछ यहाँ पनि आउँछ काग भइदियो भने एकचोटि कागको गरौँ ल हुन्छ काग
यस्तो टाइपको काग हुन्छ तर काग छैन यतातिर हजुर यहाँ काग हुँदैन छैन हैन काग भइदियो भने आउँथ्यो अनि अरू कसो गर्नुहुन्छ अरू बिरालो भन्नुभयो हैन कुखुरो भयो बिरालो त म्याउजो पनि गरिदिन्छ हैन तर कुखुरो घरमै भाले बासेको है ल म भालेको सुरु गर्छु यस्तो टाइपको भालेको हैन हजुर अनि त्यसपछि कुकुरको हजुर कुकुर पनि गरम हैन ल हुन्छ कुकुर यस्तो टाइपको कुकुर जस तपाईँ धेरै क्षमता छ भनौँ न यो क्यारिकेचर क्षेत्रमा एउटा नक्कल गर्ने उसमा चाहिँ जनावरहरूको पनि गर्नुहुन्छ के छ कहिलेकाहीँ गाउँघरमा हिँड्दा गाउँघरमा त कुकुर होइन कुकुर भनेपछि मान्छे यसो तर्साउने कहिलेकाहीँ गर्नुहुन्छ एकदम भइरहेछ यो चाहिँ एकदम भइरहेछ होइन अस्ति पनि बाटोमा एकजना होइन अङ्कल हिँडिरहनु भएको थियो होइन अनि म ठ्याक्कै लुकिरहेको थिएँ कि अनि त्यसपछि गर्दै त अङ्कल पता छोड्दै टाप बस्नु भयो अङ्कल त्यहाँबाट चाहिँ त्यस्तो पनि गर्नुहुन्छ कहिले उत्पटाङ भनौँ न एकदम रमाइलो होइन चिनेको अङ्कलहरूसँग होइन बिचमा चाहिँ उहाँहरूलाई डर जस्तो एक ठाउँ एकतिर बाटो एकसोरी भएर हिँडिराखेको बेला होइन एक्कासी कुकुर आउँदा त मान्छेको त सातो पुत्लो जाने भयो त्यो सँगसँगै अन्य जनावरहरूको पनि सिक्दै हुनुहुन्छ कति गर्दै हुनुहुन्छ हजुर सिक्ने होइन कर्मचारी नै छ सिक्ने त्यो सिकिराख्नु भएको छ हुन्छ अब हामी तपाईँका धेरै क्यारिकेचरहरू होइन तपाईँका आफ्नै जुन उ छ थेगो छ होइन त्योहरू पनि हेरौँ तपाईँको जुन आफ्नै आवाज एउटा युनिक खालका आवाजहरू ल्याङ्ग्वेजहरू होइन त्यो आफ्नै आवाज निकाल्नु भएको छ त्यो पनि हामी हेरौँ र एउटा अन्तिममा हामी तपाईँको एउटा आवाज अझै सुन्न बाँकी छ हजुर त्यस पनि सुनौ न मेरो आफ्नै आवाज हजुर मेरो चाहिँ एउटा मेरो सिरियलमा नेता बने जस्तो होइन हजुर नेता भएपछि ऊ भलाजमी नै हुन्छ होइन कसैले नमस्ते नगरे पनि उसले नमस्ते फर्काउने क्यारेक्टर छ कि ल म त्यो सुन्नु चाहिँ फोन आउँछ होइन उता फोन उठाएर नमस्कार हजुर नमस्कार म तल बाटामा थुँ थितो आउनु ठिक त हजुर नमस्कार हजुर यस्तो टाइपको होइन नेताले एक खालको व्यङ्ग्य जस्तो नेताकै क्यारिकेचर गरेर होइन तर आफ्नै उसमा होइन नेता एउटा बोली चाहिँ अब फरक छ होइन ऊ फलाजमी ठान्छ अनि आफूले जसले नमस्ते नगरे पनि उसले सुरुमै चाहिँ एउटा हुन्छ नि मान्छेहरूलाई देखाउने फोन आयो भने अब उसले उताबाट नमस्ते गर्यो भने जस्तो होइन नमस्कार एकदम त्यस्तो खालको एउटा क्यारेक्टर छ हजुर त्यो हजुर के छ अझै हामी सुन्न केही बाँकी केही छन् तपाईँका सुनाउनु मन लागेका होइन त्यस्तो सुनाउने अब छ धेरै नै छ होइन सबै गरेर सम्भव पनि हुँदैन अनि त्यसपछि अब धुर्मिसेकै क्यारेक्टरहरू धेरै छन् खड्काजी छ तपाईँको जस्तो सुँगुर स्वर भएको मान्छे त मैले आजसम्म देखा पनि थिएन देख्न पनि नपरोस् तपाईँको सुँगुर स्वर यस्तो ठ्याक्कै चाहिँ खड्काजीको दुरुस्ती गर्नुहुन्छ हजुर अनि बल्छी दिर्बे छ यसरी बल्छी दिर्बेको है हल्का थोरै गर्छु है एकदमै तिमीले मलाई हेपेर भने के मेरो आवाज राम्रो छैन मैले पनि त गीत गाउन सक्छु घननन्न भनेर यस्तो टाइप पुरानो बोल्छी छ अहिले हल्का रमाइलोमा छ अरे नमस्कार मास्टर साहब अन्त यस्तो टाइपको अलिकति हजुर एकदम फरक पछिल्लो अवस्थामा फरक हुँदै जाने रहेछ कलाकारको पनि ठ्याक्कै यस्तो नमस्कार मास्टर साहब यस्तो टाइपको चाहिँ छ उसको बोल्छीको अनि अन्य अरू कोही छ तपाईँलाई सुनाउँ जस्तो लागेको अरू छन् त अब हामी सुन्यो भने अब धेरै छ होइन तपाईँको धेरै कलाकारहरूको गर्नुहुन्छ नेताहरूको पनि गर्नुहुन्छ धुर्मुसेकै क्यारेक्टर छ मुस्कान पासा खलानन्द गुरु हजुर म मुस्कान पासाको थोरै सुरु गर्छु एकदम फटाउरी के हटाउरी भन्नेले त सिधै फलान किस्दै बा म त कति हाँस्ने बनाएको म त हाँसेरै मर्ने भयो भने कति हाँस्ने होला यस्तो टाइपको त्यसपछि अर्को खलानन्द गुरु है हजुर ल्याउँ गाछी अब खलानन्द गुरुले हात देखाइसकेपछि बाबु फरक खाँदैन ल जा अब फरक खाँदैन बाबु त्यही भएर मलाई चाहिँ अलिकति भेटी स्वरूप हालिदिउँ
म तिम्रो भविष्य चाहिँ म फलल्ल गरिदिन्छु बा यस्तो टाइपको चाहिँ अनि तपाईँले चाहिँ होइन कहिलेकाहीँ साथीहरूलाई फोन गर्ने अथवा नयाँ नम्बरबाट अनि त्यसपछि त्यसरी क्यारिकेचर गरेर होइन मलाई त उसले नै फोन गर्यो कि भन्ने त्यस्तो त गर्नुहुन्न त्योभन्दा पनि म कलाकारहरूको नाम लिएर म त्यस्तो गरेको छैन तर एउटा महिलाको आवाजमा चाहिँ मैले गर्छु होइन जस्तो कहिलेकाहीँ साथीहरूलाई उटपटाङ गर्ने होइन त्यो स्वभाव केही मेरो पनि कहिलेकाहीँ साथीहरूले फोन जस्तो फोन गर्यो अब कहिलेकाहीँ अब आफ्नो ब्यालेन्स हुन्न अथवा कसैकोबाट फोन गर्यो भने चिनेन भने कतिपय साथीहरूले नम्बर सेभ पनि गरे हुन्छ उनीहरूसँग नम्बर हरा पनि हुन्छ अनि यसो फोन गर्यो भने चिनेन भनेपछि त्यसपछि अलिक आवाज चाहिँ फरक बनाएर एकपटक यस्तो भइरहेछ कि म ठ्याक्कै पाडेको आवाज निकालिदिएको थिएँ हजुर अनि त्यसपछि गएर को महिलालाई गएछ है फोन नम्बर हानेको होइन को महिलालाई गएछ अनि त्यसपछि गएर मैले हेलो मेरी काउली बुढी भनेर यस्तै गरेर भनिदिएको होइन उहाँ चाहिँ एकदम हाँसेर फक्लकै पर्नु भयो कि बोल्दै बोल्न सक्दैन अनि त्यसपछि फोन काट्यो होइन त्यस्तो भयो होइन त्यस्तो कहिलेकाहीँ त्यस्तो गर्छ अनि अरू त मैले प्र्याङ्क त धेरै नै गर्छु होइन केटीको आवाज गराएर कि केटाहरूलाई हजुर एकदम केटाहरूलाई हेलो हजुर कता आइसिन्छ हजुर कस्तो माया लाग्थ्यो कि यस्तो टाइपको होइन महिलाको पनि तपाईँ गर्नुहुन्छ नि एकदम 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 राष्ट्रपतिदेखि होइन काउली बुढीहरू राष्ट्रपतिको पनि आवाज निकाल्नु हजुर निकाल्छु म प्रयास गर्छु है एकदम धेरै नै क्यारिकेचर पनि गरेँ होइन हजुर नमस्ते यस सुनौलो टेलिभिजनका सम्पूर्ण कार्यकर्ताहरूलाई मलाई अगाडि ल्याइदिनु भयो मलाई एउटा समाजमा एउटा बोल्ने ठाउँ दिनुभएको छ त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म लगायत मेरो पार्टीको तर्फबाट म उहाँहरूलाई सम्मान स्वरूप उहाँहरूलाई धन्यवाद दिन चाहन्छु हस्त धन्यवाद छ यस्तो टाइपको तपाईँ चाहिँ एउटा क्यारिकेचर क्षेत्रमा चाहिँ तपाईँको सम्भावना अब धेरै राम्रो हामीले पाएका छौँ होइन अब तपाईँको क्यारिकेचर हामी पनि हेरौँ दर्शकहरूले पनि हेर्नुभएको छ एकदमै मन पराउनु भएको छ होला उहाँहरूले यो भिडियोलाई पक्कै पनि हामी धेरै नेपालीहरूको बिचमा पुर्याउन चाहिँ सहयोग गर्नुहुनेछ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ के छ अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा यो नेपालीको टिभी होइन नेपालीको टेलिभिजनलाई एकदम धेरै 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 धन्यवाद होइन एउटा गाउँघरमा भएको कलाकारलाई होइन बाहिर आफ्नो कला देखाउने मौका दिनुभएको छ त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद साथै उहाँहरूको च्यानललाई होइन सब्सक्राइब लाइक अनि कमेन्ट होइन साथै यो भिडियोलाई पनि लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला उहाँहरूको च्यानललाई सब्सक्राइब गरिदिनु होला एकदमै तपाईँको अन्तिममा चाहिँ हजुर तपाईँकै एउटा थेगोमा अथवा तपाईँकै एउटा भोइसमा त्यो कुरालाई चाहिँ भनिदिन्न म पितले बुढाको आवाजमा हजुर भन्छु ससुरा चाहिँ टुले टुले हेरेर बसेर मात्र हुन्छ लास्टमा त्यहाँ सब्सक्राइब हान्नु परेन बेल पनि छ नि नजिकै अनि त्यहाँ लाइक पनि गर्न नभुल्नु नि पिताले बुढो छ नि त यहाँ ससुरा ज्वाइँहरू बसेर हेर्न मात्र हुन्छ कुरो हुनु पऱ्यो नि त यस्तो टाइपको एकदमै हस् तपाईँको अमूल्य समय दिनुभयो होइन तपाईँको भविष्यको सुन्दर भविष्यको चाहिँ एउटा सफलता मिलोस् हामी तपाईँको हाम्रो टिमबाट होइन तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ आगामी दिन तपाईँका जुन उद्देश्यहरू छन् तपाईँका जुन सपनाहरू छन् ती सफलता प्राप्त मिल्दै जाओस् र तपाईँको जुन हास्य क्षेत्र छ हास्य व्यङ्ग्य क्षेत्र छ त्यसको शिखरमा पुग्न सफल होस् भन्ने शुभकामना दिँदै आजलाई चाहिँ छुट्टिन्छौँ धन्यवाद हजुर धन्यवाद हजुरहरूलाई पनि